आज हामी कक्षा 9 को पाठ्य पुस्तकमा रहेको कवि धीरेन्द्र प्रेमर्षिद्वारा रचना गरिएको सारङ्गीमा देश भन्ने कविताको लयबोध लिएर उपस्थित भएका छौँ। आजको पाठमा हामी केवल यो कविताको लयबोध मात्रै सिक्नेछौँ। यो कवितालाई कसरी वाचन गर्ने, त्यो वाचन गर्ने प्रक्रिया सिक्नेछौँ। आउनुहोस् आजको कविता सुरुवात गरौँ। गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। मेची काली हिमाल पहाड तराई मधेस, मेची काली हिमाल पहाड तराई मधेस। जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ, जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ। हाम्रै आँसु हाँसोसँग सधैँ रुन्छ हाँस्छ, हाम्रै आँसु हाँसोसँग सधैँ रुन्छ हाँस्छ। सिर्जनामा रम्दै अनि साधनामा जम्दै, सिर्जनामा रम्दै अनि साधनामा जम्दै। पौरखीको पसिनाको सुवासमा नाच्छ, पौरखीको पसिनाको सुवासमा नाच्छ। बक्खु भाङ्रा धोती सबै भन्छ मेरै भेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। हिमाललाई न्यानो दिन्छ तराईको काखा, हिमाललाई न्यानो दिन्छ तराईको काखा। मधेसको पङ्खा बनी बस्छन् भिर पाखा, स्वाभिमानको मियो माथि पिरतीको दियो। बाली मुस्कुराएका छन् कोटी कोटी आँखा, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा। नलागोस् है कसैको नि भावनामा ठेस, नलागोस् है कसैको नि भावनामा ठेस। गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। जन्मे यहीँ बुद्ध अनि भृकुटी र सीता, यही माटामा कर्म योग सिकाउँछ गीता। ज्ञान भूमि तपोभूमि स्वप्न भूमि यही, गर्व साथ गाउने गर्छ जय धरती माता, गर्व साथ गाउने गर्छ जय धरती माता। जता हेर्यो त्यतै देख्छ विशेषै विशेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। प्रकृतिले सम्झाउँछ अमर गौरव गाथा, संसारकै शिरपोष हाम्रो सगरमाथा। समृद्धिको शिखर चुम्दै जान माथि माथि, रेटिँदैछ मानो रोपी फलाउन पाथी, रेटिँदैछ मानो रोपी फलाउन पाथी। सिङ्गो धरती सजाउने स्वर्णिम परिवेश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। हामीले यो कविता यसरी वाचन गऱ्यौँ भने त्यो वाचन बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। भाइ बहिनीहरूले पनि यो कवितालाई यसै गरी वाचन गर्नुहुनेछ भन्ने आशा मैले लिएको छु। यो कविताको बाँकी अन्य सामग्रीहरू हामी अन्य भिडियोमा समावेश गर्ने बाचाका साथ आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।